हेलो गाइज, नमस्ते। नेपाली कम्प्युटर ज्ञानमा तपाईलाई स्वागत छ। तपाईमा फेरि एउटा नयाँ अर्को भिडियो लिएर आएको छु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब बटनमा क्लिक गर्नु होला र साथै बेल आइकनलाई पनि थिच्दिनु होला। तो आजको भिडियोमा हामीले सिक्ने छौं तपाईहरुले विभिन्न वेबसाइटमा जानुहुन्छ, त्यहाँ गएर तपाईले नयाँ अकाउन्ट क्रिएट गर्नुहुन्छ हैन, अनि क्रिएट गर्दाखेरि पासवर्ड र इमेल एड्रेस निश्चय नै राख्नुपर्ने हुन्छ। र तपाईले यस्ता क्रममा तपाईले धेरै वेबसाइटहरुमा जानुहुन्छ, अकाउन्ट क्रिएट गर्नुहुन्छ र पासवर्डहरु राख्नुहुन्छ, तर त्यही क्रममा तपाईले कतिवटा अकाउन्टको त पासवर्ड पनि बिर्सिनुहुन्छ। तर त्यो पासवर्ड हाम्रो ब्राउजरको कुनै एउटा यस्तो ठाउँमा गएर बस्या हुन्छ जो कि हामीले पछि गएर त्यहाँदेखि पनि हामीले रिट्राइभ गर्न सक्छौं। भन्नाले हामीले त्यो ठाउँबाट गएर हामीले त्यो पासवर्डलाई पत्ता लगाउन सक्छौं कि हामीले पासवर्ड के राखेका छौं। त ल सुरु गरौँ आजको यो कम्प्युटर ज्ञान। त्यसको लागि सबैभन्दा पहिला ब्राउजर खोल्नुस् हैन। जस्तो कि मैले एउटा अब गुगल क्रोम खोले। तपाई यसको लागि के गर्नुपर्छ, तपाईले यहाँ हेर्नुस्, राइट साइडमा तपाईको तीनटा डट देखिएको छ। यो तीनटा डटमा क्लिक गर्नुस्। क्लिक गरेपछि सिधा तपाईको हेर्नुस् यहाँ तल सेटिङ भनि छ। सेटिङमा फेरि क्लिक गर्नुस्। सेटिङमा यहाँ गएपछि तपाईको हेर्नुस् यो अटो फिलमा यहाँ हेर्नुस्, अटोमा क्लिक गर्नुस्। अटो फिलमा क्लिक गरेपछि तपाईले यहाँ पासवर्ड भनेर देख्नुहुन्छ। त पासवर्डमा क्लिक गर्नुबित्तिकै तल जानुस् हैन। यो तपाईको हेर्नुस् यहाँ, जस्तो मेरो यहाँ पनि केही इमेल एड्रेसहरु यस्ता धेरै छन् हैन। त्यसमध्येमा जस्तो यो माथिको भनौं एउटा parent.3planning.com भन्ने एउटा वेबसाइट छ हैन। त्यसमा मैले इमेल एड्रेस र पासवर्ड राखेको छु, तर पासवर्ड के छ भन्ने मलाई थाहा छैन। त त्यसको लागि के गर्ने, तपाईको यहाँ हेर्नुस् अगाडि एउटा आँखाको चित्र देखाएको छ र यो आँखाको चित्र तपाईले क्लिक गर्नुस् त यसको लागि यहाँ पासवर्डले देखाइन्छ कि मैले के पासवर्ड राखेको छु। यसमा मैले राखेको छु 1 thumbs up। त यस प्रकारले तपाईले के गर्नुहुन्छ भने के गर्न सक्नुहुन्छ, तपाईले कुनै पनि वेबसाइटमा तपाईले अकाउन्ट क्रिएट गर्नु भएको थियो, पासवर्ड राख्नु भएको थियो र अहिले बिर्सिनु भयो भने तपाई यो ठाउँमा आएर त्यो अकाउन्टको पासवर्ड फेरि पत्ता लगाउन सक्नुहुन्छ। त कस्तो लाग्यो आजको भिडियो? यदि तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला र हेर्दै गर्नु होला नेपाली कम्प्युटर ज्ञान। थ्यांक्स फर वाचिङ।